माननीय सदस्य डोल प्रसाद अर्याल, समय 9 मिनेट। सम्माननीय सभामुख महोदय, सङ्घीय संसदको 6औं अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको यो पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सबै माननीय ज्यूहरूलाई हार्दिक स्वागत गर्दछु र मुख्य कार्यभार अनुसार यो अधिवेशनले जनमुखी नीति तथा कार्यक्रम र आवश्यकताका आधारमा सन्तुलित बजेट बनाउन सरकारलाई स्पष्ट दिशानिर्देश गर्न सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। यसबाहेक विद्यालय शिक्षा र निजामती कर्मचारी ऐन तत्काल बनाउनु पर्ने दबावलाई सचेतपूर्वक स्वीकार गर्दै तीव्र गतिमा काम अगाडि बढाउनु पर्ने परिस्थिति समेत सदनलाई स्मरण गराउँदछु। यसका अतिरिक्त आरोप प्रत्यारोपको अन्तहीन दोहोरी, गणितीय शक्तिको बलमा उत्पन्न हुने अहङ्कारको प्रदर्शन र विपक्षीको भएका कारण जायज मुद्दा र आवाज समेत नसुन्ने प्रवृत्ति न्यूनीकरण गर्दै राष्ट्रिय समस्या पहिचान र समाधान तथा नागरिकका आकांक्षा सम्बोधनमा संसदमा रहेका दलबीच खुला हृदयका साथ छलफल गर्ने वातावरण निर्माणमा सबै पार्टी, तिनको शीर्ष नेतृत्व र सरकारको ध्यानाकर्षण गराउँदछु। सभामुख महोदय, मुख्य कार्यभार रहेकाले हामी यो अधिवेशनमा सरकारको नीति तथा कार्यक्रम र बजेटमै केन्द्रित हुनेछौँ। बजेटलाई निर्देश गर्ने नीति तथा कार्यक्रम देशको आवश्यकता र नागरिकको आकांक्षा अनुरूप सन्तुलित विकासको दृष्टिकोणबाट आओस्, न कि सत्तारूढ दलको एकलौटी स्वार्थमा नीति तथा कार्यक्रमको बहानामा उडन्ते सपनाको बिस्कुन लगाउने, बजेटमा सीमित आर्थिक स्रोतको जोहो पनि गर्ने तर कार्यान्वयन पटक्कै नहुने प्रवृत्तिको निरन्तरतामा क्रमभङ्गता चाहिएको छ। नीति तथा कार्यक्रम र बजेटलाई लोकरिजाइको अवसर ठान्ने मानसिकताबाट यो सरकार कतिको बाहिर निस्कन सक्छ, त्यसको परीक्षण यही अधिवेशनमा हुने नै छ। शिक्षा स्वास्थ्यमा अधिक बजेट खर्च हुन्छ, रोजगारी सिर्जना, विकास निर्माण र सुशासनले सबैभन्दा बढी सार्वजनिक आकर्षण तय गर्छ। यी 5 कुरालाई प्रमुख आधार बनाएर बजेट बनाउन सरकारलाई सुझाव दिन्छु। सरकारको नीति तथा कार्यक्रम र बजेटले उत्पादन वृद्धि, कृषिमा आधुनिकीकरण, उद्योग र लगानी प्रवर्धन, सामाजिक न्याय र समावेशिता जस्ता क्षेत्रलाई पनि समेट्नुपर्छ। बजेटको आकार बढाउनु पर्ने माग भए तापनि हाल देशमा कुशासनकै कारण बजेटको आकार बढाउन सकिने अवस्था छैन। आवश्यकता होइन, पहुँचका आधारमा बजेट छुट्याउने, सत्तारूढ दलका शक्तिशाली नेताको जिल्ला र क्षेत्रमा खन्याउने, प्रदेश र स्थानीय सरकारले गर्न सक्ने कामका लागि पनि सङ्घीय सरकारले नै बजेट छुट्याउने तथा कार्यकर्ता पोस्ने उद्देश्यमा अनुत्पादक क्षेत्रमा पनिका छरे झैँ गर्ने गलत अभ्यासको पूर्ण नियन्त्रण आवश्यक छ। यसतर्फ सरकार कठोर बन्योस्। देशका आर्थिक सूचकहरूको कमजोर अवस्थालाई ध्यानमा राख्दै आउँदो बजेटले सन्तुलित, व्यावहारिक र दीर्घकालीन सुधारमुखी नीति अवलम्बन गर्नुपर्छ। राजस्व वृद्धि र खर्च नियन्त्रणका लागि कर प्रणालीमा सुधार र अनुत्पादक खर्च कटौती गर्नुपर्नेछ। सार्वजनिक ऋणलाई उत्पादनशील क्षेत्रमा लगानी गर्दै रोजगारी सिर्जना र दीर्घकालीन लाभ सुनिश्चित गर्नुपर्नेछ। सरकारी सेवा प्रवाहमा सरकारका सुधारका लागि ई गभर्नेन्स, प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सानोतिनो प्रतिबद्धता र योजनाले पुग्दैन। यसतर्फ पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यथास्थितिका कारण असन्तुष्ट नागरिकमा आक्रोश बढ्दो छ र ती व्यवस्थालाई दोष दिने हदसम्म पुग्न थालेका छन्। तर सरकार र सत्तारूढ दल खै किन हो व्यवस्थाभित्रका कमजोरी र नागरिकका स्वाभाविक असन्तुष्टि सम्बोधनमा अग्रसर छैनन्।
सत्ताको सुरक्षामै सक्रिय छन्। समीक्षा, सुधार र सम्बोधनले नै गणतन्त्रलाई समुन्नत बनाउँछ भन्ने सत्य स्वीकार्न तिनले किन कन्जुसाइ गरिरहेका हुन्? राजनीतिमा नयाँ शक्ति जन्मदैनथ्यो जब पुराना दलहरूले नागरिकको चाहना र आकांक्षा सम्बोधनको प्रयास गर्थे, सुशासन, अभिवृद्धि र सेवा प्रवाहमा सुधार गर्थे, कानुन कार्यान्वयनमा दलीय आस्था र पहुँचका आधारमा विभेद गर्दैनथे र भ्रष्टाचारीको पाता कस्थे। प्राथमिकताका काम केही नगरी तिनले शासन र सत्तालाई केन्द्र बनाए। प्रधानमन्त्रीको म्युजिकल चेयर चलाएर रोल क्रम आफै तोक्ने, आफै निर्धारण गरे। जनताका आवाज तिरस्कृत मात्रै गरेनन्, दबाउने नीति लिए। प्रमुख दलहरू नमिलेर आपसी कलहले देश बिगारेको भन्ने भाष्य थियो, तर ती दलहरू मिल्दा त झन् बिग्रने रहेछ। सुशासन कायम र भ्रष्टाचार अन्त्यको त कल्पनै गर्न नसकिने अवस्थामा पुग्यो। गभर्नर नियुक्ति, संवैधानिक परिषदको बैठक, विभिन्न आयोगमा नियुक्ति, सडकमा शिक्षक र स्वास्थ्यकर्मी लगायतका विषय र शिक्षा मन्त्रीको राजीनामाले सरकारको लाज नढाकेको अवस्था छ। सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध सन्तुलित र सम्मानजनक बनाउन नसकेकोमा दुःख लागेको छ। यस विषयमा सरकार गम्भीर होस्। निजी क्षेत्रको अवस्थामा पनि दयनीय छ। सरकारप्रति विश्वास छैन। अहिले बैंकले कम ब्याजमा ऋण प्रवाह गर्छु भन्दा पनि व्यवसायीहरू ऋण लिएर व्यापार व्यवसाय फैलाउन चाहेका छैनन्। लगानीको सुनिश्चितता छैन। भोलि के हुने हो भन्ने अन्योलपूर्ण अवस्थाले व्यवसायीहरू आक्रान्त छन्। निजी क्षेत्रलाई हेर्ने सरकारको दृष्टिकोण नै गलत रहेको छ। सभामुख महोदय, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदा 10 अर्बभन्दा बढीको अनियमितता भएको विषय बाहिर आएको छ। शिक्षकहरू लामो समयदेखि आन्दोलनमा छन्। सहकारी पीडितहरूले बचत फिर्ता पाएका छैनन्। एकजना योग्य र परिणाममुखी नेतृत्वकर्ता जसले 18 घण्टासम्मको लोड सेडिङ अन्त्य गरी देशलाई उज्यालो पारे, उही व्यक्ति सरकारको निशानामा पर्यो। यसरी हेर्दा परिवर्तन गर्न खोज्नेहरूलाई सरकारले छानी अवरोध गर्ने प्रवृत्ति देखियो। पटक पटक सरकारमा गएका, सरकारको नेतृत्व सम्हालेका दलहरू यहीँ भएकोले कसले कति जिम्मेवारी लिएका थिए पक्कै सम्झना होला। छैन भने मैले डाटा पनि ल्याएको छु। अब भन्नुहोस्, समीक्षा, सुधार र सम्बोधनको अग्रसरता कसले लिनुपर्ने हो? हाम्रो संविधानले कसैको आगमन वा बहिर्गमनका लागि वैधानिक बाटो निर्दिष्ट गरिदिएकै छ। त्यसको प्रयोग गरेर जनमत मार्फत जो पनि शासन सत्तामा जाऊ गर्न सक्छन्। योभन्दा अर्को बाटो कसैले सोचेको छ र त्यसमा जबरजस्तीको प्रयास भयो भने मुलुक फेरि द्वन्द्व उन्मुख हुनेमा हामी सबैले ख्याल गर्नुपर्छ। अहिलेको मूल एजेन्डा रूपान्तरणका बाधक, परिवर्तनका अवरोधक र विकृतिका कारकहरूको अन्त्य हो। सुधारको सुरुवात संविधानमा रहेका कमजोरी सच्याएर गर्नुपर्छ। तर संविधान संशोधनका लागि सरकार बनाएका हौं भन्नेहरू चुप छन्। हिजोका राजनीतिक, शासकीय र व्यवस्थापकीय कमजोरीको गम्भीर सामूहिक समीक्षा गर्नुपर्ने बेला छ। नागरिकहरूको असन्तुष्टिको आकार र मात्रा केलाएर तत्काल हुन सक्ने सुधारमा केन्द्रित हुनुपर्ने छ। तर यसबारे न संसदमा छलफल हुन्छ न संसद बाहिर छलफल गर्ने भनिएको फोरममा सार्वजनिक खपतका लागि नेम प्लेट प्रदर्शन गरिन्छ, तर हामीलाई बोलाइँदैन। छलफलको वातावरण बनाउनु पर्ने सरकार संख्याको घमण्ड राख्छ। जुन घाम रहउन्जेल आफू मात्रै शासन सत्तामा रहने हो जस्तो ठान्छ। विपक्षीको आवाज सुन्दैन, हुर्मत लिन्छ, प्रतिशोध साध्छ। विगतको दोषमा आरोप प्रत्यारोप गरेर भविष्य सुनिश्चित हुन्न। आरोप प्रत्यारोपको निरन्तरताले त हामीलाई झनै पछाडि धकेल्छ। त्यसैले इतिहासको पाठबाट सिक्दै समुन्नत भविष्यका लागि हामी राजनीतिक दलहरूले यथार्थ स्वीकारेर जनविश्वास आर्जन गर्ने योजना तय गर्नुपर्छ। आउनुहोस्, खुला हृदयले छलफल गरौँ। सम्माननीय सभामुख महोदय, यो बैठकमा मैले हाम्रो सभापति रवि लामिछाने माथि साधिएको राजनीतिक प्रतिशोधलाई दर्ज गराउनै पर्छ। संसदीय छानबिन विशेष समितिको निष्कर्ष र सिफारिस विपरीत उहाँलाई चारवटा जिल्लामा फरक कानुन टेकेर
फौजदारी मुद्दा लगाइयो। चितवनका जनताले मतदाताले अगाध विश्वासका साथ सुम्पिएको जिम्मेवारी निर्वाह गर्न नपाओस् भनेरै होला सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएर उहाँको सांसद पद निलम्बन गरियो। लोकतान्त्रिक राज्यले थुना बाहिरै रहेर नागरिकलाई मुद्दाको प्रतिरक्षा गर्ने वातावरण प्रोत्साहित गर्नुपर्ने हो। तर सरकार उहाँलाई भने जसरी पनि थुन्ने उद्देश्यमा लाग्यो। चैत 22 गते प्रहरीले सभापति रवि लामिछानेलाई गरेको पक्राउ कानुनको उचित प्रक्रिया ड्यू प्रोसेस अफ ल विपरीत रहेको र पक्राउ पर्नुभएका लामिछानेलाई 25 गते मात्र जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएर थुनुवा पुर्जी दिएकाले उहाँको 2 दिन 3 रातको हिरासत बसाई स्वत अवैध भएको छ। म सक्छ सामान्य सभामुख महोदय, सभापति लामिछानेलाई पक्राउ गर्न आफै सक्रिय भएको प्रहरीले उहाँको निवासमा गरेका क्रियाकलाप झनै आपत्तिजनक थियो। कानुनले निर्धारण गरेका आधारभूत कागजात र अदालतको आदेश समेत नलिई घर प्रवेश गर्नु, सभापति लामिछानेले मागेपछि मात्रै ढिला गरी पक्राउ पुर्जी दिनु, उच्च अदालतले समेत आदेश गरिसकेको मुद्दामा अनुसन्धानका लागि भन्दै पक्राउ गर्नु र प्रहरीका उच्च अधिकारीले नै अन्तिम इच्छा सोध्नु जस्ता क्रियाकलापले सरकारको नियत र प्रहरीको गैर व्यावसायिकता मात्रै प्रस्ट्याएको छैन, कानुनी शासनकै धज्जी उडाएको छ। हामीमाथि प्रतिशोध र नियतवश आक्रमण भएकाले यस्तो बेला हाम्रो अलिकति आक्रामकता स्वाभाविक पनि हुन्छ। यसको हिसाब किताब 84 मा गरौँला। हामी नेताको तहमा माथापच्ची गर्नु भन्दा नागरिकहरूसँगको आत्मीयताबाट बल आर्जन गर्ने कुरामा विश्वास राख्छौँ र त्यही गर्नेछौँ। तर कम्तीमा सरकारले राम्रो गर्ने उद्देश्य राखेमा असल नियतका साथ हामी सघाउनेछौँ। अन्त्यमा यो अधिवेशनले जनमुखी नीति तथा कार्यक्रम र आवश्यकताका आधारमा सन्तुलित बजेट बनाउन सकोस् भन्ने शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।